नेपालको भूभाग कालापानी क्षेत्रको जनगणना रोक्न फेरि पनि छिमेकी राष्ट्र भारतले देखायो दादागिरी। 10,000 सेना र सैनिक 35 वटा ट्रक कालापानी भित्रिँदै उत्तरखण्डमा डरलाग्दो हिम पहिरो गयो, 5 सैनिकको ज्यान गयो भने दर्जनौं सेना बेपत्ता। नेपालको भूभाग लिपुलेख र कालापानी लिम्पियाधुरा क्षेत्रको फिल्डमै पुगेर जनगणना गर्ने सरकारको अन्तिम तयारी। नापी विभागले आज विशेष छलफल गर्दै नेपाली भूभाग जसरी पनि फिर्ता ल्याउने भन्दै छिमेकी राष्ट्र भारतलाई दियो कडा रूपमा चेतावनी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे चीनको खुलेर प्रशंसा, भारतलाई दादागिरी नदेखाउन आग्रह। नेपाल र चीनको सहकार्यमा 1 अरबको परियोजना बन्दै 6 वर्षमा काम सक्ने घोषणा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिवेदनमा एसियाका विश्लेषण र चीनको प्रशंसा, भारतमा मचियो हंगामा। आज प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल र भारतको सीमावर्ती क्षेत्रको बारेमा गरे यति ठूलो निर्णय। चीन सम्बन्ध बारे लुम्बिनीमा चर्चा, समान्तवादी चिन्ताकै कारण नेपाली समाज पछाडि परेको निष्कर्ष। नेपालको आन्तरिक मामिलामा भारतको अनावश्यक हस्तक्षेप रहेको भन्दै आज विज्ञहरूले गरे यति ठूलो खुलासा। नेपाल र भारतको खुल्ला सीमा नाकामा आजबाट नेपाल सरकारले यस्तो गर्ने तयारी गरे लगत्तै भारतमा मचियो हंगामा। रोजगारीको सिलसिलामा भारत जाने नेपालीहरू सीमावर्ती क्षेत्रमा अल्पत्र। अब हेर्नुहोस् पूरा समाचार। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपालमा सरकार परिवर्तन भए लगत्तै अहिले विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन्। छिमेकी राष्ट्र चीनले नेपाली भूमि अतिक्रमण गरेको र छिमेकी राष्ट्र चीनले नेपाली भूमि अतिक्रमण गरेको नेपाल सरकारले फिर्ता ल्याउन सक्दैन भन्दै छिमेकी राष्ट्र भारतले भने विभिन्न किसिमका टीका टिप्पणी गरिरहेकै बेला छिमेकी राष्ट्र चीनले भने नेपाली भूमि आफूले अतिक्रमण नगरेको छिमेकी राष्ट्र चीनको दाबी समेत रहेको छ। तर उता छिमेकी राष्ट्र भारतले भने बारम्बार नेपाली भूमि अतिक्रमण गरिरहेको छ भने अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउनको लागि नेपाल सरकारले विभिन्न किसिमका प्रयासहरू गरिरहेको पनि समाचार बाहिरिएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले पनि अब छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको नेपाली भूमि कुनै पनि हालतमा फिर्ता ल्याएर छोड्ने भने लगत्तै अहिले यो विषयमा भने भारतमा नेपालको विषयमा निकै नै टीका टिप्पणी भइरहेको छ। दर्शकबिनहरू, नेपाल र भारतको सीमावर्ती क्षेत्रमा दोहोरो मापदण्ड बराबरको कानून भए तापनि भारतीय नागरिकहरू सहजै रूपमा नेपाल प्रवेश गरेका छन् भने नेपालबाट रोजगारीको सिलसिलामा भारत जाने नागरिकहरूलाई भने सीमावर्ती क्षेत्रमै रोकिएको समाचार प्राप्त भएको छ। दर्शकबिनहरू, नेपाल सरकारले विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरसकै कारणले गर्दा नेपाल र भारतको खुल्ला सीमा नाका बन्द गरेको थियो भने आजभन्दा केही दिन पहिला नेपाल र भारतको खुल्ला सीमा नाका खुल्ला गर्ने निर्णय गरे पनि नेपाल सरकारबाट उक्त सीमा नाका खुल्ला भएको 10 दिन बितिसक्दा पनि भारतीय नागरिक र भारतीय गाडीहरू धमाधम नेपाल प्रवेश गरेका छन् भने नेपाली नागरिक र नेपाली गाडीहरू भारत प्रवेश गर्नमा रोक लगाइएको छ। नेपाल सरकार र भारत सरकारको सहकार्यमा खुल्ला सीमा नाका खोल्ने निर्णय गरे पनि नेपालीहरूलाई भने अझै पनि अन्यायमा परेका छन् भने नेपाल र भारतको सीमावर्ती क्षेत्रमा नेपालीहरू आज पनि धेरै नागरिक अल्पत्र अवस्थामा परेका छन्। नेपालमा आउँदै गरेको विजय दशमी र शुभ दीपावलीको अवसर मनाउनको लागि भारतमा रोजगारी गरेर नेपाल फर्किने नेपाली नागरिकहरू पनि सीमावर्ती क्षेत्रमा अल्पत्र परेका छन्।
विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरसकै कारणले गर्दा धेरैजसो कम्पनीहरू बन्द भएर बेरोजगार भएका नेपाली नागरिकहरू केही महिना पहिला नेपाल फर्किएका थिए भने पुनः ती कम्पनीहरू सुचारू भए लगत्तै नेपाली नागरिकहरू पुनः रोजगारीको सिलसिलामा भारत जाने क्रममा अहिले सीमावर्ती क्षेत्रमा भने निकै नै अल्पत्र परेका छन्। नेपालबाट भारत प्रवेश गर्ने नेपाली नागरिकहरूलाई भारत प्रवेशमा रोक लगाइएको छ भने भारतबाट कुनै पनि भारतीय नागरिक वा नेपाली नागरिकहरू भने धमाधम नेपाल प्रवेश गरेका छन्। यति मात्रै होइन कि रोजगारीको सिलसिलामा भारत जाने नेपालीहरूले हामीहरू जानु पाउनु पर्छ, हामीहरू कानुन अनुसार आएका छौँ भन्ने खेर नेपालीहरू माथि नै कुटपिट हुने गरेको पनि त्यहाँका स्थानीय वासीहरूले बताएका छन्। पछिल्लो समय नेपाल र भारतको सीमा विषयलाई लिएर विवाद चलिरहेकै बेला नेपाल सरकारले भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउनको लागि बारम्बार प्रयास गरे पनि नेपाल सरकार असफल रहेको भन्दै देश तथा विदेशमा रहेका नेपालीहरूले एकसाथ आवाज समेत उठाएका छन्। दर्शकबिनहरू, भारत सरकारले नेपाल र भारतको खुल्ला सीमा नाका नखोलेकै कारणले गर्दा आज धनुषा, महोत्तरी, सर्लाही सहित प्रदेशका कुनै पनि जिल्लाको सीमा नाकाबाट नेपाली नागरिकहरूलाई भारत प्रवेश गर्नमा रोक समेत लगाइएको छ। नेपाली नागरिकलाई भारत प्रवेशमा रोक मात्र होइन कि नेपाली सवारी साधन र पैदल यात्रीहरूलाई पनि छिमेकी राष्ट्र भारतमा छिर्न समेत नदिएको समाचार प्राप्त भएको छ। नेपाली नागरिक अझै पनि पहिलाको झैं नाकाको छेउछाउका खेती र चौरबाट नै आवत जावत गर्न बाध्य भएका छन् भने नेपाल र भारतको सीमावर्ती क्षेत्रमा रहेका नेपाली नागरिकहरू भने आफूहरूको दैनिक उपभोग गर्ने सामान प्रयोग गर्नको लागि र उक्त सामान खरिद गर्नको लागि पनि छिमेकी राष्ट्र भारत नै बजार गर्ने गरेकै कारणले गर्दा आज नेपाल र भारतको खुल्ला सीमा नाकाका नेपाली नागरिकहरू भने निकै नै चिन्तित अवस्थामा रहेका छन्। नेपाल र भारतको सीमावर्ती क्षेत्रमा नेपाल सरकारले सीमा नाका खुल्ला गरे पनि नेपाली नागरिकहरूलाई भने भारत सरकारले यसरी कडाई गर्दाखेरि अहिले त्यहाँका स्थानीयहरू भने निकै नै आक्रोशित बनेका छन्। तर भारत सरकारले कुनै पनि नेपाली नागरिकहरू सीमावर्ती क्षेत्रबाट सजिलै आवत जावत गर्न पाइने र नेपाली नागरिकहरूलाई सीमावर्ती क्षेत्रमा कुनै पनि समस्या नरहेको भन्दै विभिन्न किसिमका टीका टिप्पणी गरे पनि नेपाल र भारतको खुल्ला सीमा नाकामा भने नेपाली नागरिकहरूलाई भने विभिन्न किसिमका दुर्व्यवहार गर्ने गरेको पनि त्यहाँका स्थानीय वासीहरूले बताएका छन्। दर्शकबिनहरू, नेपाल र भारतको सीमावर्ती क्षेत्रका धार्मिक स्थलहरूको सूचना सङ्कलन गर्दै भारतीय गुप्तचरहरूले यसरी सूचना सङ्कलन गर्नुको मुख्य कारण भने यस्तो रहेको छ। भारतको राष्ट्रिय सुरक्षा परिषदले सुरु गरेको पछिल्लो योजना अनुसार भारतीय गुप्तचर र सुरक्षा निकायहरूले नेपाल भारत सीमा क्षेत्रमा रहेका धार्मिक स्थलहरूको सूचना सङ्कलन गरिरहेका छन्। भारतको उत्तर प्रदेशसँग जोडिएको नेपालको सीमा क्षेत्रमा भारतीय गुप्तचरहरूले सूचना सङ्कलन गरिरहेका छन्। सो स्रोतका अनुसार भारतीय पक्षले सीमा क्षेत्रमा मोबाइल, रेडियो र टेलिभिजन नेटवर्कको प्रसारण र रेडियो तरङ्ग अवस्थालाई पनि ट्र्याक गरिरहेको समाचार प्राप्त भएको छ। त्यसै गरी एनजिओ र सामाजिक संस्थाहरूका गतिविधि माथि पनि निगरानी राखिएको र राजनीतिक दलहरूको अवस्था र उनीहरूको संलग्नताको पनि विवरण सङ्कलन गरिरहेको पनि समाचार प्राप्त भएको छ। राष्ट्रिय सुरक्षाको लागि सुरक्षा परिषदले यस्तो अभियान सुरु गरेको भारतीय सुरक्षा स्रोतले जानकारी दिएको छ। गुप्तचरका एजेन्टहरूले उत्तर प्रदेशको महाराष्ट्रगञ्ज, सिद्धार्थनगर, बरहाइन र सरस्वतीमा यस्ता विभिन्न किसिमका कार्यहरू गरेको पनि समाचार प्राप्त भएको छ। यसरी भारतीय गुप्तचरहरूले यसरी नेपालको धार्मिक स्थलहरूको सुटुक्कै यसरी परियोजना गराउँदाखेरि नेपाललाई ठुलै नोक्सानी हुन सक्ने पनि केही विज्ञहरूको भनाइ रहेको छ। दर्शकबिनहरू, तपाईहरू यो रिपोर्ट प्रति के भन्न चाहनुहुन्छ?
तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय नेपाल।